नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरुलाई याद छ भने केही वर्ष अगाडि चाहिँ स्यामसङले स्यामसङ ग्यालेक्सी M21 लाई चाहिँ लन्च गरेको थियो। 2019 देखि 2020 को चाहिँ एकदमै पपुलर स्मार्टफोन पनि रहेको थियो, एकदमै कमालको स्मार्टफोन रहेको थियो। फिचर स्पेसिफिकेसन पनि एकदमै बब्बाल देख्न मिलेको थियो र हाम्रो नेपाली मार्केटमा पनि एकदमै एग्रेसिभ प्राइसमा नि लन्च गरेको थियो र त्यसैको सक्सेस पछि चाहिँ फेरि स्यामसङ ग्यालेक्सी M22 लाई चाहिँ जर्मनीमा लन्च गरिसकेको छ र छिटै नै हामीले नेपाली बजारमा पनि देख्न मिल्ने छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्दैछ र के कति प्राइसमा देख्न मिल्ने छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र स्यामसङ ग्यालेक्सी M22 को ओभरअलमा कुरा गर्ने हो भने यो स्मार्टफोन भने केही समय अगाडि लन्च भएको स्यामसङ ग्यालेक्सी M22 कै रिब्रान्डेड भर्जन हुनेवाला छ। यसको ओभरअलमा कुरा गर्ने हो भने 6.44 इन्चको HD प्लस सुपर एमोलेड डिस्प्ले 90 हर्ट्जका साथ देख्न मिल्छ भने अगाडिपट्टि चाहिँ हामीले ग्लासको डिजाइन देख्न मिल्छ, पछाडिपट्टि चाहिँ हामीले प्लास्टिकको देख्न मिल्नेछ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बब्बाल नै मान्न सकिन्छ। तर आजभोलि यो प्राइस सेगमेन्टमा चाहिँ हामीले फुल HD प्लस रेजुलेसन देख्न मिल्छ। यसलाई चाहिँ अलिकति अपग्रेड गरेको भए चाहिँ एकदमै बब्बाल नै मान्न सकिन्थ्यो। 600 निटको चाहिँ ब्राइटनेस देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ भने सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, जो स्यामसङको One UI 3.1 कोर वाला एडिसन देख्न मिल्छ। एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यसमा हामीले मिडियाटेकको हेलियो G80 वाला प्रोसेसर देख्न मिल्छ। एउटा गेमिङ चिपसेट हो, गेमिङका लागि पनि ठिकठाक हामीले देख्न मिल्छ। अब कुन प्राइसमा चाहिँ नेपाली बजारमा लन्च गर्छ त्यसको बारेमा म अहिले लास्टमा चाहिँ कुरा गर्ने छु। 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ, अक्टा कोर प्रोसेसर हो, माली G52 वाला चाहिँ GPU देख्न मिल्छ, एकदमै बब्बाल रहेको छ। र यसको स्कोरको बारेमा कुरा गर्ने हो भने लगभग हामीले 2 लाख भन्दा बढी चाहिँ यसको अन्तुतु स्कोर देख्न मिल्छ। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। हजुर, हामीहरूलाई थाहा नै छ स्यामसङका स्मार्टफोनहरू चाहिँ गेमिङका लागि त्यस्तो बब्बाल चाहिँ हुँदैन, त्यसकारणले ओभरअलमा हेर्ने हो भने प्याकेजिङमा हेर्ने हो भने डिसेन्ट खालको चाहिँ हामीले यसमा गेमिङ परफर्मेन्स देख्न मिल्नेछ भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने क्वाड क्यामेरा सेटअप देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 13 मेगापिक्सलको देख्न मिल्नेछ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी पनि राम्रै देख्न मिल्छ। प्राइसिङलाई हेर्ने हो भने अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्नेछ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्नेछ, डेडिकेटेड माइक्रो एसडी कार्डको पनि स्लट देख्न मिल्नेछ र अगाडि पछाडिबाट हामीले 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सक्नेछ। अरू सानातिना फिचर सेन्सरहरू सबै देख्न मिल्छ भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ। जर्मनीमा भने हामीले 25 वाटको चार्जरका साथ चाहिँ देख्न मिलेको थियो, तर लिक्स र रुमरहरूलाई हेर्ने हो भने हाम्रो नेपाली बजारमा चाहिँ 15 वाटको चार्जरका साथ आउँछ भन्ने कुराहरू आइरहेको छ। अब हेरौँ पछि नेपाली बजारमा लन्च हुँदा चाहिँ कति वाटको चार्जरका साथ चाहिँ लन्च गर्छ। मलाई चाहिँ 25 वाटको चार्जरका साथ नै लन्च होस् जस्तो चाहिँ लाग्छ, किनभने प्राइसिङलाई हेर्ने हो भने 15 वाटको चार्जर रेगुलर चार्जर त्यति जस्टिफाई चाहिँ गर्दैन। भेरिएन्टको बारेमा कुरा गर्ने हो भने दुईवटा भेरिएन्टका साथ देख्न मिलेको छ, जो 4GB प्लस 128GB र 6GB प्लस 128GB र प्राइसिङको बारेमा कुरा गर्ने हो भने जर्मनीमा पनि राम्रै प्राइसमा लन्च भएको छ र हाम्रो नेपाली प्राइसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट चाहिँ लगभग हामीले 22 देखि 23,000 र यसको हायर भेरिएन्ट चाहिँ लगभग हामीले 24 देखि 25,000 को चाहिँ एक्सपेक्ट गरेको छ। सो गाइस, यही थियो स्यामसङ ग्यालेक्सी M22 को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने स्यामसङ कम्पनीलाई र स्यामसङको ब्रान्ड भ्यालुलाई हेर्ने हो भने त ठिकठाक नै देख्न मिल्छ, तर अरू कम्पनीहरूसँग कम्पेयर गर्ने हो भने त्यति जस्टिफाई गर्ने फिचर स्पेसिफिकेसन चाहिँ देख्न मिल्दैन, किनभने जुन प्राइसमा चाहिँ जर्मनीमा लन्च भएको छ र जुन प्राइसको हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौँ त्यो प्राइसिङलाई हेर्ने हो भने त्यस्तो इन्ट्रेस्टिङ फिचर स्पेसिफिकेसन चाहिँ यसमा केही पनि देख्न मिल्दैन। योभन्दा पहिला लन्च भएको स्यामसङ ग्यालेक्सी M21 मा बरु एकदमै राम्रो फिचरहरू चाहिँ देख्न मिलेको थियो। योचोटि त्यति धेरै इम्प्रुभ चाहिँ केही गरेको छैन। अब हाम्रो नेपाली बजारमा लन्च हुँदा या इन्डियन मार्केटमा लन्च हुँदा चाहिँ केही चेन्जेसहरू गरेर लन्च गर्यो भने त राम्रै मान्न सकिन्छ। एउटा कुरा चाहिँ मलाई अलिकति चित्त नबुझेको चाहिँ यसमा HD प्लस रेजुलेसनका साथ मात्र देख्न मिल्छ। आजभोलि यो प्राइस सेगमेन्टमा फुल HD प्लस रेजुलेसनका साथ चाहिँ देख्न मिल्छ। यो कुरालाई चाहिँ अलिकति अपग्रेड गरेर लन्च गरेको भए चाहिँ एकदमै बब्बाल नै मान्न सकिन्थ्यो। सो हजुरहरू भने स्यामसङ ग्यालेक्सी M22 लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा के
के कति प्राइसमा लन्च भइदियो जस्तो चाहिँ हजुरलाई लाग्छ त्यो पनि कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।